गाइज है हामी चाहिँ आज सर्टकट बाटो चाहिँ गइरहेको है। यो चाहिँ बाँस छ्याङ्गे हो है। यो चाहिँ अब यो चाहिँ डोकोमा चाहिँ घाँस यो है बाँस छ्याङ्गी। हामी जाँदैछौँ बाटो कस्तो अप्ठ्यारो बाटो रहेछ है। बाटो नै अलि डेन्जर छ जस्तो लाग्छ मलाई है। हामी चाहिँ कता कता गइरहेछौँ। माथिबाट यताबाट फेरि यता माथि उकाल्ने भनेको बाटै छैन। फेरि फर्किनु पर्ला जस्तो छ है गाइज। अब हामी के गर्ने फर्किने, किनकि बाटो नै रहन्छ है। बाटो नभएपछि त फर्किनु पर्यो। अब अर्को बाटो भए पनि जानु पर्यो होइन। त्यही भएर हामी फर्किँदै यो बाँस छ्याङ्गी चाहिँ हेर्नु ल तपाईँहरू। यता चाहिँ माटो नि छ, माटो नि हेर्नु। यता यो ओह्रालो बाटो आमैमै कस्तो डेन्जर बाटो रहेछ। झन्डै लडेन है गाइस। यता हेर्नु है। अब यताबाट यो रोडै रोड, यो चाहिँ रोड। यहाँबाट हामी माथि जाने रोडै रोड होइन। उता रोडै रोड माथि मन्दिर जाने हामी रोडै रोड। हेर्नु त गाइस कति सफा छ रोड। यति सफा रोड त हामीले कतै पनि भेट्दैन। यस्तो विदेशहरूतिर गयो भने पनि शनिबारको दिन समयलाई सदुपयोग गर्दै हामी